नमस्कार, रातो पार्टी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईँहरू हामीलाई रातो पार्टी अनलाइन, रातो पार्टीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय, स्थानीय निर्वाचनको मिति घोषणा गर्नु स्वागत योग्य भएको एमालेको टिप्पणी। एमसीसी बारे पत्राचार गर्ने प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्डलाई कार्यवाही गर्ने एमाले नेता रावलको माग, जनमत संग्रह गरेर एमसीसी टुङ्गोमा पुर्याउनु पर्ने माओवादी नेताको आग्रह। पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगलाई प्राथमिकता दिने ऊर्जा मन्त्री विशालको भनाई, इन्डक्सन सुरु निशुल्क वितरण गर्न सरकारसँग अनि राष्ट्रपतिको माग। कमल थापा पार्टी विभाजन गर्ने पक्षमा नरहेको राप्रपा उपाध्यक्ष, प्रधानको दावी, पार्टीमा दुःख गरेका नेता कार्यकर्तालाई समेटेर लैजानु पर्ने महामन्त्री शाहीको भनाई। र खेलकुद महासंघद्वारा मेची महाकाली खेल जागरण अभियान सुरु, खेलकुद परिषदमा देखिएको अन्योलताका कारण आम खेलकुद जगतमा सुस्त आएको भनाई। समाचार अब विस्तारमा। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्री निवास पालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गते गर्ने निर्णय गरेको हो। स्थानीय तहको निर्वाचन देशभर एकै चरणमा गर्ने निर्णय भएको संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भयो। आज बसेको मन्त्री परिषदको बैठकले आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा, दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु र अरू आज बसेको मन्त्री परिषदका महत्त्वपूर्ण जो निर्णयहरू छन् ती निर्णयहरू नियमित रूपले सञ्चार मन्त्रालयमा भोलि म यहाँहरू मार्फत सबैमा सुसूचित गर्ने बेहोरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। वैशाख 30 गते एकै चरणमा निर्वाचन जेठ 4 गतेलाई निर्वाचन आयोगले प्रस्ताव पेश गरेको थियो। उहाँले सोमबारको मन्त्री परिषदको बैठकले गरेका अन्य निर्णयहरू पनि मङ्गलबार सञ्चार मन्त्रालयमा जानकारी गराउने पनि बताउनु भयो। यसैबीच सरकारले स्थानीय चुनावको मिति नतोकेको भन्दै आन्दोलनको तयारीमा रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले वैशाख 30 स्थानीय निर्वाचनको मिति घोषणा गर्नु स्वागतयोग्य भएको टिप्पणी गरेको छ। यता निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचनका सन्दर्भमा आवश्यक पर्ने भवन, परिवहनका साधन, फर्निचर वा अन्य भौतिक साधनको अवस्था तथा व्यवस्थापनको प्रक्रिया सुरु गरेको छ। सरकारले आगामी वैशाख 30 गते सम्पन्न गर्ने गरी चुनावको मिति घोषणा गरेकै दिन आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत आवश्यक भवन, सवारी साधन तथा फर्निचर सहितका साधनको स्थानीय तहसँग विवरणका लागि पत्राचार गरेको हो। नेपालको संविधानको धारा 247 निर्वाचन आयोगलाई आफ्नो काम पूरा गर्न आवश्यक पर्ने कर्मचारी र अन्य सहयोग नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले उपलब्ध गराउनेछ। व्यवस्था अनुसार आयोगले मन्त्रालय मार्फत पत्राचार गरेको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। मन्त्रालय मार्फत गरेको पत्राचारमा आसन्न स्थानीय तह तथा जिल्ला समन्वय समितिको निर्वाचनको सञ्चालन तथा व्यवस्थापन गर्ने प्रयोजनार्थ करिब 2 महिना अवधिका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना र सञ्चालन गर्न 753 स्थानीय तहलाई पछि फरक नपर्ने गरी तयार गर्नका लागि उक्त विवरण एकीकृत गरी 2078 माघ मसान्तभित्र अनिवार्य रूपमा उपलब्ध गराउन आयोगले भनेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता भीम रावलले एमसिसीबारे पत्राचार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई कार्यवाही गर्नुपर्ने बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका नेता रावलले राष्ट्रको स्वाधीनतामाथि नै गम्भीर आँच आउने सो सम्झौता अनुमोदन गर्छौँ भनेर प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री दाहालले एमसिसीलाई पत्राचार गरेको भन्दै दुवै नेतालाई कार्यवाही गर्नुपर्ने बताउनु भएको हो। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उहाँले सोबारे छानबिन गर्न पनि समितिसँग आग्रह गर्नुभयो। उहाँले प्रतिनिधि सभा विचाराधीन सो विषयमा पत्राचार गर्ने अधिकार कसैलाई पनि नभएको भन्दै आपत्ति जनाउनुभयो। अनि त्यो सरकारले अरू देशसँग आफ्नो देशको
कुरा राख्न आफ्ना देशका नागरिकहरूले बगाएको पसिनाको मूल्य खोज्न त्यत्रो नेपालीहरू पूर्व गोर्खाले आवाज उठाउँदा अनि त्यस सम्बन्धमा कुनै चासो सरकार राखेर कुरा गर्ने यो केले रोकेको छ के अप्ठ्यारो भएको छ बरु यसमा हाम्रो परराष्ट्र मन्त्रीजीले आएर जवाब दिनु भए हुन्थ्यो किनभने हामी सधैँ यो विषय राख्ने हामी कुरा राख्ने अनि नेपालको सर नेपाल सरकारको तर्फबाट कुनै पनि काम नहुने अनि बारम्बार त्यही कुरा दोहोऱ्याइरहने अनि हामीले पनि खालि नेता रावलले राष्ट्रको स्वाभिमान झुक्ने गरी प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री दाहालले एमसिसीलाई पत्राचार गरेर कूटनीतिक क्षेत्रमा अमर्यादित व्यवहार प्रदर्शन गरेको पनि बताउनु भयो बैठकमा बोल्दै सत्तारूढ प्रमुख खटक नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले एमसिसी जस्तो गम्भीर विषयमा खुलस्त छलफल गर्न संसद सुचारू गराउने वातावरण बनाइदिन एमाले नेता रावलसँग आग्रह गर्नुभयो उहाँले एमसिसीको विषयलाई लिएर सरकारलाई मात्रै आलोचना गर्न नहुने पनि बताउनु भयो पूर्व प्रधानमन्त्रीज्यूले जुन एमसिसीको कुराहरू पनि निकाल्नु पर्यो यो कुरा चाहिँ प्रतिपक्षीय दलले खुलस्त रूपमा संसदमा छलफल गर्नको निम्ति चाहिँ बाटो खोलिदिनु पर्यो तसर्थ पार्टीका प्रतिपक्ष दलको वरिष्ठ नेता उपाध्यक्ष हुनुभएको यता सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद सुदन किरातीले एमसिसी जनमत सङ्ग्रह गरेर अनुमोदन गर्ने वा नगर्ने टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भयो उहाँले एमसिसीले मुलुकको राष्ट्रियतामाथि प्रश्न उठाएको तथ्य नभुल्न पनि सरकार र विभिन्न पार्टीका नेताहरूलाई सचेत गराउनु भयो उठेको छ यो राष्ट्रिय स्वाधीनतासँगको प्रश्न हो हाम्रो देशलाई कति विकास हुन्छ भन्ने कुरा होइन शक्ति राष्ट्रहरूको टसलले हाम्रो देशको सार्वभौमिक सत्ता रहन्छ कि रहँदैन भन्नेतिरबाट हामीले कहिले कहिले हेरेका छौँ कि छैनौँ हामी त्यतातिर हेर्दैनौँ संसदको प्रश्न छ संविधानको प्रश्न छ कानुनको प्रश्न छ जनताको आम रूपमा मेची महाकाली हिमाल तराई विरोध छ तर हाम्रो समिति बोल्नु सकेकै छैनौँ सांसद किरातीले एमसिसी जस्तो विषयमा बोल्न पनि नसक्ने राजनीतिक दलहरू रहेको भन्दै आपत्ति जनाउनु भयो सरकारले कोरोनाबाट आक्रान्त बनेको जनजीवनलाई थप सहज बनाएको छ काठमाडौँ उपत्यका लगायतका कोरोनाको जोखिम भएका विभिन्न स्थानहरूमा सवारी साधनमा जोर बिजोर प्रणाली हटाउनुका साथै फिल्म हल सञ्चालन गर्न पाउने जस्ता आर्थिक तथा भौतिक गतिविधिहरूलाई सञ्चालन गरेर जनजीवनलाई थप सहज बनाएको हो पछिल्लो समय कोरोना भाइरसको संक्रमणको गति कम हुँदै गएको र अबका दिनमा स्वास्थ्यका मापदण्डहरूको पालना गरेर जनजीवनलाई सहज बनाउने उद्देश्यका साथ सरकारले पछिल्ला निर्णयहरू गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनु भयो उहाँले कोरोनाका बिरामीहरू अस्पतालमा भर्ना हुने क्रम घट्दै गएको र संक्रमण पुष्टि हुनेको संख्यामा पनि कमी आएको उल्लेख गर्दै जनजीवनलाई सहजीकरण गरिएको बताउनु भयो कोभिड-19 संक्रमणको पछिल्लो हामीले अवस्था हेर्यौँ भने दैनिक रूपमा संक्रमण पुष्टि हुनेहरूको संख्या कम हुँदै गएको छ अस्पताल भर्ना हुनेहरूको संख्यामा पनि सुधार हुँदै आइरहेको अवस्था छ जोखिम यद्यपि कायम छ हामीले जोखिमबाट सतर्कता अपनाउनु पर्ने जोखिमबाट सावधान रहनुपर्ने कुराहरू यसै गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले कोभिड-19 संक्रमणको पछिल्लो अवस्था र सम्भावित प्रभावलाई मूल्याङ्कन गरेर जनजीवनलाई सहज बनाएको बताउनु भएको हो उहाँले केही प्रतिबन्धात्मक व्यवस्थासहित जिल्ला प्रशासन कार्यालयले आइतबार नयाँ आदेश जारी गरेको र सो आदेशमा आगामी फागुन 1 गतेबाट शैक्षिक संस्थाहरू सञ्चालन गर्न पाउने र 12 वर्षभन्दा माथिका विद्यार्थीका हकमा नियमित रूपमा र 12 वर्ष पुरा नभएका विद्यार्थीका हकमा विद्यार्थी सङ्ख्या समेत विचार गरेर सम्बन्धित स्थानीय तहसँग समन्वयमा विद्यालय व्यवस्थापनले आलोपालो वा सिफ्ट प्रणालीमा कक्षा सञ्चालनको व्यवस्था मिलाउने गरी सञ्चालन गर्नुपर्ने बताउनु भयो कोभिडको संक्रमणको पछिल्लो अवस्था त्यसको विश्लेषण सम्भावित प्रभाव समेतलाई मूल्याङ्कन गर्दै समीक्षा गर्दै विभिन्न मितिमा यस कार्यालयबाट केही प्रतिबन्धात्मक व्यवस्थाहरूसहित आदेश जारी भएको थियो र हिजो मात्रै थप नयाँ आदेश जारी भएको अवस्था छ र यसले कोभिडको अहिलेको पछिल्लो संक्रमणको अवस्था र त्यसले पार्ने जोखिम त्यसको पछिल्लो ट्रेन समेतका आधारमा अहिले केही गतिविधिहरूलाई थोरै लचिलो बनाइएको छ त्यस अन्तर्गत विशेष त अब आगामी फागुन 1 गतेबाट विद्यालयहरू चाहिँ सञ्चालन गर्ने विश्वविद्यालय विद्यालय कलेज ट्युसन सेन्टर तालिम अन्य
सहायक सिडी अधिकारीले धार्मिक सामाजिक र सांस्कृतिक कार्यक्रम गर्दा बढीमा 100 जना उपस्थित हुन सक्ने र उपस्थितले खोपको पूर्ण मात्रा लगाएको हुनुपर्ने बताउनुभयो। जिल्ला प्रशासनले खेलकुदका कार्यक्रम सञ्चालन गर्दा एकपटकमा कुल दर्शक क्षमताको 50% भन्दा बढी नहुने गरी पूर्ण खोप लगाएका दर्शक उपस्थित हुन सक्ने र सार्वजनिक सेवा लिनेहरूले कोरोनाको पूर्ण मात्रा खोप लगाइसकेको हुनुपर्ने पनि निर्देशनमा उल्लेख गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगलाई प्राथमिकता दिने कुरामा सरकार लागिरहेको बताउनु भएको छ। सोमबार विद्युतीय प्रयोगका साधनमा जोड दिन माग गर्दै नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनि राष्ट्र बिहुले बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री भुसालले सो कुरा बताउनु भएको हो। उहाँले यसबारेमा आफू सकारात्मक रहेको र वैकल्पिक प्रयोगको प्राथमिकताका बारेमा गम्भीर भएर सोच्ने बताउनु भयो। मन्त्री भुसालले सरकारले आफ्नो मन्त्रालयलाई यस बारेमा बजेट उपलब्ध गराएमा आफू सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताउनु भयो। म अहिले म सकारात्मक ढङ्गले सोच्छु र मैसित बजेट छ केही पनि छैन मन्त्रालयमा। नेपाल सरकारले बजेट खास गरेर अर्थ मन्त्रालयको बजेट दियो भने त म त एकदम खुसी हुन्छु, किनकि म पनि तपाईँ जस्तै डेरा पढेर विद्यार्थी भएर आएको। धन्यवाद। अनि राजस्व बिहुले विद्यार्थी मजदुर र सामान्य परिवारका मानिसहरूमा निशुल्क इन्डेक्सन चुलो पुर्याउन सरकारसँग माग गरेको छ। त्यसै गरी पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगमा योजनाबद्ध रूपमा काम गर्न सरकारलाई आग्रह पनि गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधानले पार्टीका पूर्वाध्यक्ष कमल थापा पार्टी विभाजन गर्ने पक्षमा नरहेको दावी गर्नुभएको छ। पूर्व अध्यक्ष थापाले सोमबार काठमाडौँमा आयोजना गर्नुभएको चियापान कार्यक्रममा सहभागी हुनुभएको उपाध्यक्ष प्रधानले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँ पार्टी एकताकै पक्षमा रहेको बताउनु भएको हो। उहाँले महाधिवेशनले दिएको जिम्मेवारीलाई वहन गर्दै पार्टीलाई एकताबद्ध बनाएर लैजाने आफूहरू प्रतिबद्ध रहेको पनि बताउनु भयो। त्यसका लागि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको भूमिका सबैभन्दा बढी हुने उपाध्यक्ष प्रधानको भनाइ थियो। उहाँले पार्टीलाई एकताबद्ध बनाएर लैजान आफू लागि पर्ने प्रतिबद्ध पनि व्यक्त गर्नुभयो। त्योभन्दा अलिकति केही फरक मैले महसुस गरेको छु र अहिलेको बेला हामीले एकबद्ध भएर जान नितान्त जरुरी छ। यसमा के हुन्छ भने सबै कुरो आफूले सोचे जस्तो हुन्न, चाहे जस्तो हुन्न, पार्टी भनेको आफूलाई सहयोग गर्ने सारा कार्यकर्ता समेतको हो। त्यस कारण चाहिँ एउटा चाहनाको नजिक नजिकसम्म पुग्न सकिन्छ। सबै कुरो आफ्नो सोचे जसोको जवाफ पनि हुँदैन, तर के भनेदेखि यो चाहिँ बहुजन हिताएको हिसाबमा जुन चाहिँ पार्टी गठन भएको हुन्छ र राष्ट्र र जनताको लागि। पार्टीकी महामन्त्री कुन्ती शाहीले पनि पार्टी विभाजनको पक्षमा पूर्वाध्यक्ष थापा नरहेको बताउनु भयो। उहाँले पार्टी नेतृत्वले विगतमा पार्टीमा दुःख गरेका कुनै पनि नेता कार्यकर्तालाई पार्टीभित्र समेटेर लैजानुपर्ने बताउनु भयो। महामन्त्री शाहीले पार्टीलाई सशक्त बनाउन सबै नेताहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनु भयो। अध्यक्ष सुरेश घिमिरेले सरकारसँग स्वास्थ्य उपकरण तथा रसायन परीक्षण गर्ने मेकानिजम नै नभएको खुलासा गर्नुभएको छ। उहाँले मेडिकल औषधिहरू आयात नीतिगत रूपमा व्यवस्थित भए पनि स्वास्थ्य उपकरणहरूको आयातमा भने मन लाग्दी हुने गरेको बताउनु भयो। अध्यक्ष घिमिरेले सरकारसँग गुणस्तरीय स्वास्थ्य सामग्री आयात भए नभएको परीक्षण गर्ने नीतिगत व्यवस्थासम्म पनि नभएको बताउनु भयो। उहाँले राज्यसँग स्वास्थ्य उपकरण गुणस्तर परीक्षण गर्ने मेकानिजम नै नभएकाले कोरोना महामारीको समयमा स्वास्थ्य सामग्री जथाभावी रूपमा आयात भएको तथ्य स्मरण गराउनु भयो। कपडा फलफुल आयात गर्ने व्यवसायीले समेत नेपालमा स्वास्थ्य उपकरणका सामग्री आयात गर्ने गरेको उहाँको भनाइ छ। अध्यक्ष घिमिरेले सरकारले स्वास्थ्य उपकरण सामानको बजारमा गुणस्तरीयता भन्दा पनि व्यापारीहरूले कति नाफा खाए भनेर मात्रै अनुगमन गर्ने आरोप लगाउनु भयो। सरकारले चाहिँ अनुगमन गर्ने कुरा चाहिँ अब यो उनीहरूले चाहिँ उही दसैँमा खाद्य सामग्री तेलको अनुगमन गरेर यसरी गर्छ, कोभिड आयो भने चाहिँ अलिअलि दौडिन्छन्, बिल हेर्छन्, उयो हेर्छन्, उनीहरू क्वालिटी त कसले चेक गर्ने होइन? धेरै नाफा खायो खाएन भन्ने मात्रै हेरिरहेको छ उनीहरू, वाणिज्यले गर्छ, सिडीहरूले गर्छन्, अब क्वालिटीमा कसरी अनुगमन गर्न सक्दैन? मेकानिजम नै छैन नि, मेकानिजम नै छैन। त्यस्तै अध्यक्ष घिमिरेले कोरोना महामारीको सुरुवातको जस्तै पछिल्लो समय स्वास्थ्य उपकरणको अभाव नभएको बताउनु भयो। अहिले बजारमा औषधिको धेरै माग भएकाले पारासिटामोल लुकाएर कृत्रिम अभाव भएको घिमिरेले स्वीकार गर्नुभयो। सरकारले स्वास्थ्य उपकरण आयात गर्दा गुणस्तरीय मापन गर्ने कार्यविधि 2070-71 सालमा बने पनि अहिलेसम्म कार्यान्वयनमा नल्याएको अध्यक्ष घिमिरेले गुनासो गर्नुभयो। नेकपा एमाले निकट नेपाल खेलकुद महासङ्घले कोभिडका कारण रोकिएको मेची महाकाली खेल जागरण अभियान सुरु गर्ने भएको छ।
सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले कोभिडका कारण रोकिएको मेची महाकाली खेल जागरण अभियान सुरु गर्ने जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका संयोजक कृष्ण बस्नेतले गत माघ 23 गते बसेको महासंघको 7 केन्द्रीय पदाधिकारी बैठकले तीव्र गतिमा आफ्ना मातहतका सबै तहका अधिवेशनहरू सम्पन्न गर्ने निर्णय गरेको बताउनु भयो। उहाँले खेलकुद महासंघको सदस्यता लिएका खेलाडी तथा खेल प्राविधिकहरूको खेलकै क्रममा दुर्घटना भई घाइते भएमा उपचारार्थ सहजीकरण गर्ने, अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई मेडल प्राप्त गर्ने खेलाडी तथा टिमलाई प्रोत्साहन गर्ने, बङ्गलादेशमा सम्पन्न भएको एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगितामा प्रथम हुन सफल नेपाली महिला टिमलाई आगामी फागुन 7 गते नगदसहित सम्मान गर्ने पनि निर्णय गरेको बताउनु भयो। विभिन्न यो राष्ट्रका नाम राख्ने विभिन्न पदक प्राप्त खेलाडीहरू जस्तो प्रिन्स दाल र भलिबल टिमले जुन नेपाललाई संसारमा चिनाउँदै जुन विजय हासिल गरेको छ त्यो टिमलाई हामी नगदसहित सम्मान गर्ने हामीले योजना बनाएका छौँ, घोषणा गरेका छौँ। महासङ्घले राष्ट्रिय खेलकुद परिषदमा देखिएको अन्योलताका कारण आम खेलकुद जगत नै सुस्ताएको भन्दै तत्काल समस्या समाधान गर्न सरकार तथा न्यायालयको ध्यानाकर्षण समेत गराएको छ। त्यस्तै महासङ्घले 9 राष्ट्रिय खेलकुद आयोजनाको मिति अविलम्ब घोषणा गर्न, खेल र खेलाडीको हक हित अधिकार र सामाजिक सुरक्षाका लागि पनि सम्बन्धित निकाय र नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। पछिल्लो 24 घण्टामा थप 1,570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,365 जनाको नमुना परीक्षण गर्दा 1,570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 6,146 जना निको भएका छन् भने 13 जनाले ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 9,67,427 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,34,832 जना पुगेको छ। संक्रमित मध्ये 9,15,489 जना निको भएका छन् भने मृतकको कुल संख्या 11,827 जना पुगेको छ। हाल देशभर सक्रिय संक्रमित 40,111 जना रहेका छन्। साताको दोस्रो दिन सोमबार नेप्से परिसूचकमा 15 अङ्कभन्दा बढीले वृद्धि भएको छ। आज नेप्से परिसूचक 15.69 अङ्कले बढेर 2,851.86 बिन्दुमा पुगेको छ। त्यस्तै आज सेन्सिटिभ इन्डेक्स 3.05 अङ्कले बढेर 535.32 बिन्दुमा पुगेको छ। फ्लोट इन्डेक्स 0.67 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.23 अङ्कले बढेको छ। सोमबार कारोबारमा आएका 224 कम्पनीको 95,12,580 किता सेयर 5,02,20,17,181 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकममा भने गिरावट आएको छ। आइतबार 5,83,64,14,000 रुपियाँ बराबरको खरिद बिक्री भएको थियो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय, स्थानीय निर्वाचनको मिति घोषणा गर्ने स्वागत योग्य भएको एमालेको टिप्पणी, एमसिसी बारे पत्राचार गर्ने प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष प्रचण्डलाई कार्यवाही गर्न एमाले नेता रावलको माग, जनमत संग्रह गरेर एमसिसी टुङ्गोमा पुर्याउन पर्ने माओवादी नेताको आग्रह, पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगलाई प्राथमिकता दिने ऊर्जा मन्त्री भुषालको भनाई, इन्डक्सन चुलो निशुल्क वितरण गर्न सरकारसँग अनि राष्ट्र बिलको माग, कमल थापा पार्टी विभाजन गर्ने पक्षमा नरहेको राप्रपा उपाध्यक्ष प्रधानको दावी, पार्टीमा दुःख गरेका नेता कार्यकर्तालाई समेटेर लैजानुपर्ने महामन्त्री शाहीको भनाई, र खेलकुद महासङ्घद्वारा मेची महाकाली खेल जागरण अभियान सुरु, खेलकुद परिषदमा देखिएको अन्यताका कारण आम खेलकुद जगत नै सुस्ताएको भनाई। देश विदेशका समाचार विश्लेषण फिचर अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला। रातोपाटी.com पढ्दै गर्नुहोला। नमस्कार।